डिसाइड गरेँ भने आज चाहिँ म मुलाको अचार बनाउँछु भनेर डिसाइड गरेको थियो। सदा चाहिँ हामी घरमै हुँदा पनि हाम्रो आन्टीले बनाउनु हुन्थ्यो नि त, हामी खासै बनाउँदैन। हामीलाई त आउँथेन पनि त्यतिखेर सानो थियो, हामी त अब हेर्थ्यौँ मात्रै होइन कसरी बनाउँदैछ भनेर। अनि यसपालि चाहिँ म फर्केको छुइनँ नि त दसैँमा घर आएर, त्यही छु। त्यही भएर म आफै बनाउने भनेर चाहिँ ट्राई गर्न लाग्यो, तर मलाई नि खासै त आउँदैन। मैले पनि युट्युबमा अनि टिकटकमा हेरेको थिएँ हो, अनि अब ट्राई गर्न लाग्यो कस्तो हुन्छ त्यो त खासै थाहा छैन। अनि फर्स्टमा चाहिँ मैले दाई बसालेर यहाँ जिरा र मेथीलाई हल्का फ्राई गरेँ हो, हल्का त्यसलाई अब कलर हल्का त्यसको ब्राउन ब्राउन कलर भएपछि पछि मिक्सरमा पिस्नु सजिलो हुन्छ नि त। त्यही भएर मैले जिरा र मेथीलाई फ्राई गरेँ। अनि गरेर अब सबै सामग्री रेडी बनाउनुलाई मैले खुर्सानी, अमिलो के भन्छ कागती, थोरै कागती किन्दैन नि त, अनि त्यही भएर मैले मुला चाहिँ अस्ति नै काटेर रेडी पारिसकेको थिएँ। घाममा सुकाएको थिएँ, हल्का सुकायो भने राम्रो हुन्छ नि त। त्यसपछि मैले मिक्सरमा सबै सामग्रीहरू रेडी पारिसकेको थिएँ अघि नै। जिराको धुलो, मेथी अनि कोदोलाई हल्का भुटेँ, अनि सबै मिक्सरमा मिहिन पारेँ, धुलो पारेँ। अन्त सामानहरू अघि रेडी भइसक्यो। अनि मैले अलिकति हरियो खोर्सानी नि हाल्नु मन लाग्यो नि त, अब कस्तो हुन्छ मैले टिकटकमा देखेको थिएँ नि त। हरियो खोर्सानीले अनि धुलो खोर्सानीलाई पनि मिहिन बनाएँ मिक्सरमा, अनि सबै सामग्रीहरू हालेँ। अनि त्यसपछि अनि रङ खोर्सानी अनि बेसार थोरै हालेँ होइन, अनि तेललाई पनि खाराएँ मजाले, अनि तेल पनि हालेँ। अब यसलाई चाहिँ नुन स्वादअनुसार हाल्नु पऱ्यो। अनि अब अरू त तपाईँहरूलाई थाहा भइहाल्छ। मैले चाहिँ यसरी बनाएँ। मैले अब टिकटकमा कसरी देखेँ नि त्यस्तै बनाउनु लाग्यो। अब खासै मिठो हुन्छ कि हुँदैन त्यो त थाहा भएन। अनि यसलाई चाहिँ मैले अब पन्जा चाहिँ थिएन कि हाम्रो घरमा, मैले पन्जा थिएन, अनि त्यही भएर मैले चाहिँ प्लास्टिकै युज गरेँ हो। प्लास्टिक हाल्न लगाएर हल्का त्यसलाई मिक्स गरेँ नि त। अब नुनहरू सबैतिर पुग्नु पऱ्यो, एकदम मात्रै पर्छ नि त मजाले मिक्स गर्नु पनि। अनि तेल अलिक पुगेन, अनि मैले फेरि त्यसलाई हालेँ अलिकति तताएर, त्यो चाहिँ खराएर हाल्यो भने अलिक मिठो हुन्छ। जाडो महिनामा फेरि मुलाको अचार खानु चाहिँ एकदम मजा आउँछ नि, अमिलो हुन्छ हो। त्यो चाहिँ फेरि पछिसम्म खानु मिल्छ नि त, त्यो अरू अचार जस्तो होइन। पछि धेरै राखेर पनि खानु मिल्छ, तर बिर्कोहरू चाहिँ अलिक मजाले लाउनुपर्छ। मजाले मिक्स गरेँ अनि पन्जा नभएर चाहिँ प्लास्टिकले अलिकति अप्ठ्यारो भइरहेको थियो कि मलाई मिक्स गर्नु चाहिँ। त्यो भाँडामा अलिक भाँडा पनि सानो भएर होला अप्ठ्यारो भइरहेको थियो। अनि मैले मिक्स गरिसकेँ। मलाई कलर कस्तो आएको छ यसमा, तेल चाहिँ अलिक कम भयो जस्तो लाग्यो, तर ठिकै छ, तेल पनि हाल्नु हुँदैन। त्यहाँदेखि मैले मिक्स गरिसकेँ। अब यसलाई बोतलमा हाल्न रेडी गरेँ, अनि बोतलमा पनि हालेँ। बोतलमा हाल्दा चाहिँ हल्का मजाले खाँदिन हाल्नुपर्छ, पछि अब सास गयो भने त्यसमा त्यो ढुसी आउने उयो हुन्छ नि त, ढुसी आएपछि मिठो हुँदैन पछि। अनि बिर्को चाहिँ मजाले लाउनुपर्छ। अन्त त्यस्तै हो, खासै मिठो त हुँदैन होला, त्यही पनि अब ट्राई गरौँ न यसपालि मैले बनाएको अचार। सदा त हाम्रो छिचीले बनाउनुहुन्थ्यो, अनि यसपालि चाहिँ म बनाउनु लाग्यो नि त। त्यही पनि अब कस्तो हुन्छ टेस्ट चाहिँ थाहा भएन। मलाई चाहिँ बनाउँदाखेरि चाहिँ मिठो भएको थियो, एकदम पछि चाहिँ कस्तो हुन्छ अलिकति राख्नुपर्छ नि त यसलाई, पछिसम्म पनि खानु मिल्छ। त्यही भएर खासै मिठो त अब हुन्छ कि हुँदैन थाहा भएन, तर मैले मजाले मिहिनेत गरेर बनाएको छु, मिठो हुन्छ होला। यस मिठो होस्। अनि हेर्नु होला है रिजल्ट चाहिँ यस्तो भयो। मैले बनाइसकेँ, अनि बट्टामा पनि हालिसकेँ। अनि अब यसलाई चाहिँ घाममा राख्नुपर्छ। थ्याङ्क यू फर वाचिङ।